नागरिक मंच। नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ, म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा सङ्घीय समाजवादी फोरम नेपालका सांसद प्रदीप यादवसँग कुराकानी गर्दैछु। यति बेला नेपाल वायुसेवा निगमको वाइडबडी जहाज खरिद प्रक्रियामा भएको अनियमितताबारे सडकदेखि सदनसम्म कुरा उठेको छ, छलफल भइरहेको छ, चर्चा भइरहेको छ। संसदीय समितिभित्र यसबारे व्यापक रूपमा छलफल जारी छ। संसदको सार्वजनिक लेखा समितिले यसबारे छानबिन गर्न बनाएको उपसमितिले बहालवाला मन्त्री रविन्द्र अधिकारी, वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंशकार, दुईजना पूर्व मन्त्री तथा पूर्व सचिवहरूले भ्रष्टाचार गरेको रिपोर्ट दिएको छ। यो रिपोर्टका बारेमा समेत छलफल भइरहेको छ यो संसदीय समितिमा। भ्रष्टाचारको चर्चा भइरहँदा सरकारले अर्को उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। त्यो लगायत सरकारका अन्य काम कारवाहीहरूका विषयमा आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्दैछौँ र कुराकानीका लागि सत्तारूढ दल संघीय समाजवादी फोरम नेपालका सांसद प्रदीप यादव हुनुहुन्छ। उहाँ सार्वजनिक लेखा समितिको छानबिन उपसमितिका सदस्य समेत हुनुहुन्छ। यादवज्यू नमस्कार। नमस्ते, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब तपाईँ पनि यो उपसमितिमा हुनुहुन्छ, छानबिन उपसमितिमा। हजुर हजुर। जहाज खरिद प्रक्रियामा भएको घोटालाका विषयमा तपाईँले सूक्ष्म अध्ययन गर्नुभयो। हजुर। उपसमिति त अध्ययनकै लागि थियो होइन? निश्चित रूपमा। तपाईँहरूले रिपोर्ट दिनुभयो, तर सत्तारूढ दलकै सांसदहरूले भ्रष्टाचारमा मुसिएका केही व्यक्तिको बचाउ होइन, केही व्यक्तिलाई चाहिँ अझ अलि बढी चाहिँ त्यसमा मोल्ने गरी तपाईँहरूको समितिमा छलफल प्रारम्भ गर्नुभएको छ। यसमा भ्रष्टाचार गर्नेहरू को को हुन्? तपाईँको प्रतिवेदन बाहेक आजको कार्यक्रममा पनि खुलाउनु पर्यो। होइन, भ्रष्टाचार गर्नेहरूको नाम चाहिँ हामीले प्रतिवेदनमा दिइसकेछौँ पक्कै पनि। र निश्चित रूपमा भ्रष्टाचारको अब त्यसको बाहिर को को छन्, पर्दाको पछाडि को को छन्, त्यसमा नायकहरू अरू को को छन्, त्यसमा पात्रहरू को को छन्, होइन? त्यो त मेन जुन भ्रष्टाचारका महानायक छन्, जुन शुभरतन कंसकारजी, जुन महाप्रबन्धक होइन, उहाँले नै बताउनुहुन्छ कि यसको पर्दाको पछाडि को को छन्। किनकि सडक प्रपञ्च रच्ने, यसले डिजाइन गर्ने, यसले मास्टर प्लान बनाएर पहिल्यैदेखि नै उहाँले डिजाइन गर्नुभएको छ महाप्रबन्धक कंसकारजी। भ्रष्टाचारको मुख्य पात्र त उहाँ हुनुहुन्छ, त्यसको पछाडि को को छन् त्यो हामी सबै नाम दिइसकेछौँ। र जब उहाँ भ्रष्टाचार गरिरहँदा या उहाँले गलत काम गरिरहँदा, उहाँ गलत प्रक्रियामा चाहिँ खरिद, जब नेपाल सरकारका खरिद एन नमानिकन अर्बौँ रुपियाँ विदेशमा पठाइरहँदा, त्यहाँका रहेका बहालवाला मन्त्रीहरू, पूर्व मन्त्रीहरू या सचिवजीहरू, उहाँहरू के हेरेर बसिरहन्थे? रमिता हेरेर बसिराख्नु भएको थियो कि झन्डा हलाउनको लागि मात्र मन्त्री हुनुहुन्थ्यो कि उहाँको केही चलेन महाप्रबन्धकको अगाडि? त्यो त त्यही बेला भन्नु पर्थ्यो नि त उहाँहरू। अहिले आएर चाहिँ छटपट गरिराख्नु भएछ, छटपट आउनु जरुरी के? जब भ्रष्टाचार भइरहेको थियो, जब महाप्रबन्धक सुब्रतन कंसकारजीले विदेशमा नेपालबाट पैसा पठाइरहेको थियो, त्यही बेला रोक्नु पर्थ्यो। यो पैसा कहाँ गइरहेछ, यो पैसा कसको खातामा गइरहेछ, यो पैसा जायज काममा गइरहेछ कि नजायज काममा गइरहेछ, जहाज जुन खरिद भएछ यो नेपाल सरकारको चाहिँ खरिद नियमावली अनुसार गएछ कि डुप्लिकेट नियमावली अनुसार गएको छ, यो त चेक चाहिँ गर्नु पर्थ्यो। तर उहाँहरू कसैले हेर्नु भएको छैन। उहाँले मलाई चाहिँ हेरेर चाहिँ हेल्थ चेकराई गर्नुभयो होला या कुनै चाहिँ शुभ लाभ होला, या किन नजरअन्दाज गर्नुभयो? जानी जानी पनि नजरअन्दाज गर्ने होइन, नजानेर पनि हुन्छ। नजरअन्दाज गर्नुहुन्छ भने अर्को रुपियाँ कसरी गयो? त्यसै कारणले हामीले जसको जसको नाम प्रतिवेदनमा पठाएको छौँ, त्यो बिना लटर पटर गरिकन दोषी नहेरिकन हामी पठाएको छैन। हामी जे पठाएको छु सत्य तथ्य कागजको आधारमा नै पठाएको छु।
अब यति भइसकेपछि हिजो समितिको बैठकमा छलफल हुँदाखेरि तपाईँहरू तपाईँले आज जसरी सुगत रत्न कंसकारका विषयमा बोल्नुभयो नि त्यसरी नै त्यहाँ पनि बोल्नुभयो होइन, अन्य सदस्यहरू अन्य सदस्यहरूले पनि सुगत रत्न कंसकार चाहिँ भ्रष्टाचारमा सबैभन्दा बढी ठुलो खेलाडी भएको भनेर त्यहाँ बोले, तर तपाईँहरूले अहिले सरकारमा जसले जिम्मेवारी लिनुभएको छ नि मन्त्री रविन्द्र अधिकारी उहाँलाई चाहिँ बचाउ गर्नुभयो? होइन, हामीले बचाउ गरेको छैन, केही साथीले घुमाएर कुरा गरेका छन् तर हामी बचाउ गरेको छैनौँ। हामी बचाउ हामी प्रतिवेदनमा पनि नाम उल्लेख गरेका छौँ। उहाँको कति हात छ भने उहाँ कतिको जिम्मेवार हुनुहुन्छ? जिम्मेवार अन्तिम किस्ता उहाँको पालामा गएको छ, सोह्र अरब रुपियाँ मेन ठुलो रकम त उहाँको पालामा गएको छ। उहाँ त्यो विभागका मन्त्रालयका मन्त्री हुनुहुन्छ। अब उहाँ जिम्मेवार हुनुहुन्छ भने उहाँभन्दा अगाडिको कार्यकालमा भएका दुई मन्त्रीहरू कतिको जिम्मेवार हुनुहुन्छ जसलाई चाहिँ कारवाही त्यति धेरै कडा कारवाही गर्ने भन्ने तपाईँहरूको प्रतिवेदनले सिफारिस गरेको छैन? प्रतिवेदनमा कडा कारवाही भनेको छैन, तिनजनामा नै कडा कारवाहीको कुरा छ। एकजनाको हकमा कडा कारवाही, दुईजनाको हकमा कडा कारवाही, त्यस्तो केही छैन। तिनजनाको हकमै छ, तिनजनाले कारवाही हुनुपर्छ। अब तपाईँहरूले मन्त्रीले ल्याएर निरन्तर छलफल पनि गरिराख्नु भएको छ होइन समितिमा, अब उपसमितिले त्यो रिसर्च गर्दाखेरि छानबिन गर्दाखेरि कति धेरै पटक सोधे पनि होला, सोध्नुभयो कि भएन, सोध्नुभयो होला पक्कै पनि? निश्चित रूपमा हामीले बोलाएर सोधेका छौँ, पूर्व मन्त्री बाल बल मन्त्री एकदम सोधेका छौँ। बाल बल मन्त्रीजीले के भन्नुभयो, हामीले के सोध्यो भने महालेखा परीक्षकको पचपन्नौ प्रतिवेदनमा जब भनेको छ यो खरिद प्रक्रिया नै गलत छ, नियमसम्म खरिद भएको छैन, तब तपाईँले यति पैसा किन पठाउनु भयो, त्यति हुँदाहुँदा किन पठाउनु भयो? तर उहाँले के भन्नुभयो कि हामी महालेखा परीक्षकलाई सोधेर पैसा पठाएको छौँ। पछि फेरि महालेखा परीक्षकलाई टङ्कमणि शर्माजीले हामी बोलाए, टङ्कमणि शर्माजीले लिखित रूपमा र मौखिक रूपमा हामी उपसमितिमा रेकर्ड पनि छ, उहाँको भोइस रेकर्ड पनि छ, उहाँले स्पष्ट भन्नुभयो कि मन्त्रीजी झुटो बोल्दै हुनुहुन्छ। उहाँले हामीसँग सोध्नु गर्नुभएको छैन, केही सोध्नु भएको छैन, केही सल्लाह गर्नुभएको छैन, आफू खुसी पैसा पठाउनु भएको छ। त मेरो भनाइ के छ भने मन्त्रीजीले के अति हतार थियो कि जब लेखा महालेखा परीक्षकले प्रतिवेदनमा आफ्नो सार्वजनिक गरिसकेको कुरा यो खरिद प्रक्रिया नै गलत छ, त्रुटि छ, अवैधानिक छ, त उहाँले पैसा किन पठाइदिनु भयो? कमसेकम त्यो समिति बनाउनु पर्थ्यो, पहिला लेखा महालेखा परीक्षकसित सल्लाह गर्नु पर्थ्यो, सलाह नगरिकन पैसा किन पठाउनु? भनेपछि साढे चार अर्ब भ्रष्टाचारमा पहिलादेखि अहिलेका मन्त्रीसम्मको संलग्नता छ, तिनीहरूले पैसा कुम्ल्याएका छन् भन्ने कुरामा चाहिँ विवाद छैन होइन? हेर्नुहोस्, पैसा कुमल्याएको छैन त्यो त अख्तियारले चेक गर्छन् होइन, तर त्रुटि अनियमितता हुनु भनेको कम्तीमा कुम्ल्याए भनेर त बुझ्नै पर्यो। ठुलो त्रुटि छ, ठुलो त्रुटि नभएको भए केही मतलब अंश या सुविधा नभएको भए यस्तो डिसिजन गर्नु जरुरी छ? झुटो बोल्नु पर्ने अवस्था पनि आउँथेन होइन? के आउँथ्यो त, देशको यस्तो ढुकुटी साफ भइसक्यो, सारा नेपाली बुझिसक्यो कि यसमा भ्रष्टाचार भएको छ। एक डलर कम्पनी खडा गरेर चाहिँ बिचोलिया खडा गरेर दलाल खडा गरेर अर्को रुपियाँ पठाउने, अब मन्त्रीजी खुडखुड हेरिराख्ने, यही मन्त्रीजीको काम हो? तर अब तपाईँहरूको यो प्रतिवेदन उपसमितिले प्रतिवेदन दिइसकेपछि सरकारले चाहिँ यसलाई तपाईँले सुन्नु नै भयो होला, यसलाई सरकारले मानेन, अब धेरै आरोप लगायो, यो चाहिँ यो कुरा सरकारले स्वीकार्न तयार भएन, उपसमितिलाई स्वीकार गर्न तयार भएन, यो प्रतिवेदन स्वीकार गर्न तयार भएन, यसमा चाहिँ राजनैतिक रूपमा आएको अथवा उपसमितिको नेतृत्व कङ्ग्रेसका नेताले गरेको, सार्वजनिक लेखा समितिको नेतृत्व नै अब प्रतिपक्षी दलले गर्ने भावनाले उपसमितिको नेतृत्व पनि यस्तो भएको, सार्वजनिक लेखा समितिको पनि कुरा स्वीकार नगरेर उसले उच्चस्तरीय समिति बनाएको छ। एउटा कुरा के छ भने सार्वजनिक लेखा समितिको कामलाई सरकारले रोक्न सक्दैन, सरकारको गलत कामलाई नै हेर्ने खचखचाउने काम नै लेखा समितिको काम हो। त्यो उच्च स्तरीय समितिले कुनै फरक पर्दैन लेखा समितिलाई, र यो कुरा कि उपसमितिको चाहिँ प्रतिवेदनमा जुन उहाँको टिका टिप्पणी छ कि कहीँ पूर्वाग्रह भएको छ, यो सरासर गलत हो। हामी कुनै पूर्वाग्रह गरेको छैन, सरकारका पक्षका चारजना त्यसमा मान्ने छौँ, सातजनामा चारजना सरकारी पक्षकै छौँ, हामी सरकारमा रहेका छौँ, तिनजना नेपाल कम्युनिस्ट पार्टीको छ, एकजना म फोरमका छौँ, र एकजना सरकारले समर्थन गरेका राज्यपालको पनि छ, भनेर पाँच पाँचजना हामीले सरकारका पक्षका छौँ। तर कसरी चाहिँ उपसमितिले बेमानी गर्यो, कसरी चाहिँ पूर्वाग्रह गर्यो,
हामीले एकै सरकारको पक्ष मन्त्रीको नाम लेखेको छैन, सरकारको पक्षका दुई तिनजना मन्त्रीको नाम छ त्यसमा। अब संसदीय प्रणाली भएको देश होइन, विपक्षका दुई तिनजना मन्त्रीको नाम राखेको थियौँ हामीले, विपक्षका सरकारको पक्ष होइन विपक्षका दुई तिनजना मन्त्री पूर्व मन्त्रीको नाम राखेको छौँ हामीले, त कहाँ हामीले पूर्वाग्रह गरेका छौँ। अब यो कुरा कसले सुनाइदियो प्रधानमन्त्रीजीलाई गएर चाहिँ अब त्यस्तै उहाँले अब अभिव्यक्ति दिनुभयो, एकचोटि बुझ्नु पर्थ्यो, उहाँले सल्लाह गर्नु पर्थ्यो ऊ समितिले के लेखेछ, वास्तविक के हो नबुझिकन चाहिँ अब एउटा देशको गार्जियन हो उहाँ, देशको अभिभावक हो उहाँ, हाम्रो पनि अभिभावक हो उहाँ, यसरी चाहिँ बोल्नुभन्दा अगाडि उहाँले एकचोटि बोलाएर सोच्नु पऱ्यो कि प्रतिवेदन के रहेछ, यसलाई यसलाई कसरी जाने हो सल्लाह गर्नु पर्थ्यो उहाँले। अब चाहिँ सरकारले उपसमिति बनाइसकेपछि तपाईँहरूको यो समिति, यो सरकारले उच्चस्तरीय समिति बनाइसकेपछि तपाईँहरूले बनाएको उपसमितिको प्रतिवेदन त पेन्डिङ रहने भयो होइन, डेढ महिनाको त उसको कार्यकालै दिइएको छ अर्को उच्चस्तरीय समितिको, कारवाहीका लागि तपाईँहरूले यसलाई अख्तियार पठाउन सक्ने तपाईँहरूको? त्यो सरकारको चाहिँ सार्वजनिक लेखा समिति होइन, सार्वजनिक लेखा समिति र सरकार दुइटै अलग अलग हो, दुइटैको काम अलग हो। सरकारको काम चाहिँ गलत काम राम्रा काम हेर्ने चाहिँ सार्वजनिक लेखा समिति हो, यो मिनी पार्लियामेन्ट हो, सरकारभन्दा माथि हुन्छ सार्वजनिक लेखा समिति। सार्वजनिक लेखा समिति सरकारले निर्देशन दिन्छ, अनुरोध कहिले पनि गर्दैन, त्यस कारण सरकारभन्दा माथि हो सार्वजनिक लेखा समिति। सरकारले जे भने त्यो गर्ने होइन, सरकारलाई आदेश गर्छ गर्नको लागि, त्यस कारण त्यो त्यो सरकारले बनाएको समितिलाई त्यो जतिवटा समिति बनाओस् त्यो सार्वजनिक लेखा समितिलाई एक इन्च पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। सार्वजनिक लेखा समिति आफ्नो काम अगाडि बढाउँछ र अख्तियार समय आफ्नो पत्र पठाउँछ र जो जो छ यसमा भर्सारी गर्नेहरूले सबले अख्तियारले तह लगाउँछ। अब तपाईँहरूको छलफलमा चाहिँ यो पूर्वाग्रही भयो भनेर पास गर्न पनि सकिएन, यो प्रतिवेदन पास गर्नुपर्ने हिजोको सेड्युल अब पास गर्न सकिरहेको छैन, अझ पनि यस्ता हडल्सहरू आएर प्रतिवेदनै पास हुन नसक्ने अवस्था पो आउने हो कि भन्ने देखिन्छ नि तपाईँहरूबाट? प्रतिवेदन पास हुन्छ, यसमा दुई मेरो कुरा छ, हामीले यहीँ भनेको बहुमत रल्पमा किन जाउँ, हामीले सबै मिलाएर जाउँ, एक नासका जाउँ। अहिलेसम्म सार्वजनिक लेखा समितिमा बहुमत अल्मत भएको छैन, त्यसैले हामीले सार्वजनिक लेखा समितिमा अब एक दिन टाइम लगाएर पनि सरसम्मतबाट पास गरेर जाउँ। यो भ्रष्टारले भ्रष्टारीले बचाउन कोही चाहँदैन, मलाई लाग्छ कोही मान्यजीको इच्छा छैन भ्रष्टारी बनोस्, सबैमा एकरूपता छ र केही कुरामा मतमतान्तर छ साथीहरूमा, तर त्यो पनि सोमबारसम्म ठिक भइहाल्छ। तैपनि अब अहिलेसम्मको छलफलमा चाहिँ मन्त्रीलाई सत्तारूढ सांसदहरूको जति पनि भनाइ आयो त्यो चाहिँ मन्त्रीलाई बसाउन खोज्ने अनि सुगत रत्न कंसकारलाई मात्रै पेलेर लैजाने हो भने यसले खास भ्रष्टाचारमा संलग्न सबैको पोल खोल्दैन कि भन्ने चिन्ता त बाहिर देखिन्छ होइन? एकदम मलाई म त्यसमा हामी एक इन्च टसमस छैन। उपसमितिले जति तयार गरेको प्रतिवेदनमा जे जे देखिएको छ त्यही लेखेको छन्, कसको मितिमा कसको डेटमा के भयो सबै लेखेको छौँ, हामीले केही बाँकी राखेको छैन। त्यसै कारणले हामीले कसैको पूर्वाग्रही पनि राखेको छैन। जब रविन्द्र अधिकारी जे 2074-12 मन्त्री बनिसक्नु भएछ र चैत्रमा नै महालेखा परीक्षाको प्रतिवेदन आइसकेको छ कि यो नेपाल वायु सेवा निगमले वाइड बडी विमान जुन खरिद गरेको छ त्यो प्रक्रिया नै गलत गरेको छ, किनकि सार्वजनिक खरिद ऐनअनुसार त्यो गएको छैन, ग्लोबल टेन्डरमा गएको छैन, बिचौलिया खडा गरेको छ, एक डलर कम्पनी एउटा खडा गरेर एउटा दलाल खडा गरेर 24 अरबको चाहिँ कारोबार गरेको छ। यसकारण तपाईँले पैसा किन रोक्नु भएन, तपाईँले महालेखा परिषदसित एउटा समिति बनाएर छलफल गर्नु पर्थ्यो, सरकारसित पत्रचार गर्नुपर्थ्यो, सरकार र महालेखा परिषदलाई राखेर लिखित चाहिँ कुरा गर्नु पर्थ्यो, तर उहाँले चाहिँ गर्नु भएन, डाइरेक्ट पैसा पठाउनु भयो। डाइरेक्ट पैसा पठाउनुको कारण के, त्यसको पछाडि के रहेछ रहस्य, के यति हतार भयो पैसा पठाउन, कहीँ न कहीँ त केही त केही होला। त्यसैले पुरै जनता जान्दैछ, तिनको नेपाली जानिरहेछ कि पैसा कहाँ गएछ, किनकि यो पैसा तपाईँ हाम्रो मात्र नभइरहेकन यो पैसा तिनको नेपाली जनताको रगत पसिनाको दिएको चाहिँ ट्याक्सको पैसा हो। अब यतिखेर तपाईँले भनिहाल्नुभयो सार्वजनिक लेखा समिति सरकार होइन, यो सरकारभन्दा माथि छ, सरकारलाई निर्देशन दिन सक्ने हैसियतमा समिति छ, किनकि यो संसदीय समिति हो, यसमा ठिक छ यो स्वीकार योग्य छ होइन, तर कतिपय समितिहरू सार्वजनिक लेखा समिति त प्रतिपक्षी दलका सांसदको नेतृत्वमा हुन्छ होइन,
सार्वजनिक लेखा समितिको नेतृत्व, अन्य समितिहरू तपाईँलाई सरकारको छायाका रूपमा काम गरिरहेको जस्तो लाग्छ कि लाग्दैन? होइन, अब अन्य समितिको कामको बारेमा मलाई थाहा छैन, अन्य समितिले के गर्छ। सामान्य रूपमा चासोका हिसाबले हेरौँ, संसदीय सुनवाई समितिकै कुरा गरौँ, होइन, सबैभन्दा शक्तिशाली समिति हो जसमा राष्ट्रिय सभाबाट पनि प्रतिनिधित्व हुन्छ। संसदीय सुनवाई समितिले कतै कतै सरकारको प्रभावमा काम गरेको जस्तो तपाईँले फिल गर्नुहुन्न? आफैले समीक्षा गर्दाखेरि त्यस्तो लाग्दैन? अब संसदीय सुनवाईमाको विषयमा म केही बोल्दैन, त्यो समितिको बारेमा केही बोल्दैन। एउटा सार्वभौम संसदका विषयमा बोल्न पाऊ, बोल्नुहोस् न। यसो भन्न खोजेको मैले, जस्तो एउटा सामान्य उदाहरणलाई लिउँ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सिफारिस गर्दै गर्दाखेरि अथवा उहाँसँग स्पष्टीकरण लिँदै गर्दाखेरि तपाईँले दायाँ बायाँ सरकारलाई अप्ठ्यारो पर्ने गरी काम गर्नुभयो भने महाअभियोग लगाइन्छ भनेर चेतावनी स्वरूप उहाँलाई सिफारिस गरिएको छ। अब त्यो मलाई थाहा छैन, त्यो कुरा अब मैले त्यो अहिले सुनिरहेको छु, त्यो कुरा थाहा छैन मलाई। तपाईँले थाहा पाउनु पऱ्यो नि, तपाईँ सांसद हो, जनप्रतिनिधि हो, अनि यो सार्वभौम सांसदको कुरा, संसदको कुरा हो। अब तपाईँ भनिदिनु भयो, म पत्ता लगाउँछु, तर यो यस्तो कुरा चुम्बकको कुरा सुने मैले, होइन, दुई तिहाई बहुमत भएको सरकारका सांसदहरू धेरै छन्, धेरै समितिमा उनीहरूको नेतृत्व छ भन्दैमा समितिहरू चाहिँ सरकारको प्रभावबाट बाहिर उठ्नुपर्ने कि नपर्ने, यति हो सवाल चाहिँ। समितिहरू सरकारको प्रभावमा छैन जस्तो मलाई लाग्छ, किनकि हामी साधारणका समितिमा दुई दुईचोटि उपसमितिहरू बन्यो, होइन, एकचोटि त लेखराज भट्ट मान्यजीको पालामा पनि बनेको थियो, होइन, तर सरकारको प्रभावमा हामी काम गरेन, हामीले चाहिँ आफ्नो हिसाबले आफ्नो विवेकले जे हेर्छौँ त्यही गर्छौँ। अब अरू समितिले के गरिरहेको छ त्यो मलाई अब मेरो विषयको विषय भएन, किनकि अरू समितिको बारेमा मैले टिका टिप्पणी गर्न पनि मिल्दैन, तर हाम्रो समितिले सरकारको प्रभावमा छैन, हामी स्पष्ट रूपमा हामी जे सत्य तथा सत्य अगाडि बढाउँछौँ। केही मान्यजीहरूलाई मनमा होला कि सरकारको बचाउ गरौँ, तर केही मान्यजीहरूको आफ्नो अब लोकतन्त्र छ, बोल्न सक्नुहुन्छ र कुरा राख्न सक्नुहुन्छ, तर अन्त अन्तमा सब सरसम्मतबाट हामी कुरा अगाडि बढाउँछौँ। भनेपछि यति हो, निचोडमा यो पुगौँ कि तपाईँहरूले यो प्रतिवेदन पारित गर्नुहुन्छ र पठाउनुहुन्छ सम्बन्धित ठाउँमा कारवाहीका लागि? एकदम हामी पारित गर्छौँ, पारित गरेन भने तिन करोड नेपाली जनता हामीले माफ गर्दैन, किनकि यसमा ठुलो खोपला भएको छ, ठुलो भ्रष्टाचार भएको छ, होइन, अर्बौँ अर्बौँ रुपियाँ एउटा बिचौलियाको मार्फतबाट गएको छ, होइन, सबै जनता जानिसकेछ, तपाईँहरू जानिसक्नुभएको छ, यसमा त सबभन्दा म मिडियालाई धन्यवाद दिन चाहन्छु कि मिडियाको कारणले नै यो भ्रष्टाचारको पर्दाफास भएको छ। सबभन्दा पहिला त मिडियाले उचाल्यो, अनि गएर चाहिँ हामीले थाहा भयो अनि हामीले समिति बनाएर अगाडि बढ्यो, त्यस कारण यो प्रतिवेदन पास हुन्छ। यो ठुलो आगो हो, कोही चाहदैन कि यो आगोमा म जलु, त्यसैले यो प्रतिवेदन पास हुन्छ। हजुर, अब तपाईँहरू सत्तारूढ दलको सांसद पनि हो, सार्वजनिक लेखा समितिमा जुन हिसाबले लाग्नु भएको छ, तै पनि सत्तारूढ दलको सांसद तपाईँ, होइन, सरकारमा तपाईँहरूको पार्टी छ, सरकारले कस्तो काम गर्दैछ कि यसो अवलोकन गर्ने गर्नु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ कि, सरकारको काम देखेर खुसी लाग्छ कि अचम्म लाग्छ कि के हो, के लाग्छ भन्नुहोस् त? सरकारको कामबाट निश्चित रूपमा देशका नागरिक नै सन्तुष्ट छैन, देशका नागरिकमा सरकारको कामप्रति ठुलो असन्तुष्टि छ, यो कुरा हामी आफ्ना अध्यक्ष मार्फत सुनाइदिएछौँ, प्रधानमन्त्रीजीको कानमा यो कुरा जानु पर्यो, किनकि प्रधानमन्त्रीजी जुन घेरा छ पालुवा चाडमा जुन घेरा छ, त्यो घेरा जबसम्म प्रधानमन्त्री तोड्नुहुन्न तबसम्म सरकारको आलोचना भइरहन्छ, त्यस कारण जुन घेरामा घेरिएको रहनुभएको थियो प्रधानमन्त्रीजीले, त्यो छुट्टो चाहिँ छोड्नुपर्छ, किनकि पालुवाचाडको हिसाबले चलेको प्रधानमन्त्री चल्नुहुन्छ, पालुवाचाडको हिसाबले चलेको उनीहरूले सरकार एकदम आलोचित भइरहेको छ देशको जनताको अगाडि, प्रधानमन्त्री केपी ओली आफ्नो हिसाबले हिँड्नु पर्यो भने मैले लाग्छ कि आलोचना सबै समाप्त हुन्छ, राम्रो काम पनि हुन्छ, तर उहाँ खेरामा हुनुहुन्छ, पालुवाचाडको खेरामा, पालुवाचाडको हिसाबले निर्णय हुन्छ भने त्यो निश्चित रूपमा जनतालाई, जनता ठुलो निराशमा छ, त्यो निराशा हट्दैन। यो घेराको के हो समस्या, घेरोले के गरिरहेको छ प्रधानमन्त्रीलाई खासमा? अब घेरामा अब हामीभन्दा तपाईँलाई बढी थाहा छ कि को खेरामा हालिएको छ, को त्यहाँ ब्रस पनि बालुवाचाडमै गर्छ, खाना पनि त्यहीँ खान्छन्, घरमा पनि जाँदैन, को मान्यजीहरू हो र को ठुलो नेताहरू हो, त्यो तपाईँले बुझेको पनि तपाईँहरू बुझ्नुहोस्।
होइन दिनरात घेरी घेरिराख्ने र गलत सल्लाह दिइराख्ने नै कारणले गर्दा यो देशमा चाहिँ अमन चाहिँ शान्ति चाहिँ छिरिरहेको छ। दिन त दिनहुँ बलात्कारको घटना भइरहेको छ, दिनहुँ चाहिँ अब जनतामा निराश भइरहेको छ, विकासको कति कोही स्पिड लिएको छैन, होइन भ्रष्टाचार चाहिँ प्रधानमन्त्रीको सपना चाहिँ भ्रष्टाचारलाई म जिरोमा झार्छु, नेपालीलाई सुखी बनाउँछु, नेपाललाई समृद्ध बनाउँछु, सबै सपना चाहिँ टिक्नमा सबै सपना सपनामा नै भइरहेको भइहाल्छ। त्यसै कारण त खेर तोड्नुपर्छ प्रधानमन्त्री बलुवा दाहालको हिसाबले नहिँडेर प्रधानमन्त्री केपी ओलीजीले केपी ओलीको हिसाबमा हिँड्नुभयो भने यो देशले निकास पाउँछ र देश समृद्ध हुन्छ, नेपाली सुखी हुन्छ र भ्रष्टाचार जिरो हुन्छ। नत्र भने बलुवाटारको हिसाबले हिँड्नुभयो भने केही हुँदैन, जनता निराश नै हुन्छ। उहाँलाई चाहिँ सूचना दिने मानिसहरूले गलत सूचना प्रवाह गरिरहेका छन् होइन? निश्चित रूपमा हामी बुझेको त्यही हो, किनकि प्रधानमन्त्री केपी ओलीको बारेमा तपाईँ हामी सबैले थाहा छ, स्पष्ट वक्ता, स्पष्ट विचार र भिजन भएको नेता हुन्। उहाँले चाहिँ देशको लागि के गर्नु आश पनि छ देशको जनताको लागि, त्यसैले जनतालाई त्यसैले उहाँले चाहिँ बलुवाटारको हिसाबले नहिँड्नेकन केपी ओली आफ्नै हिसाबले हिँड्नुभयो भने देशले निकास पाउँछ। अब सरकार गठन भएको यत्रो समय भयो होइन, धेरै कुराहरू त योभन्दा धेरै अगाडि नै भइसक्नुपर्ने उहाँका भाषणहरू अनुसार चाहिँ त्यस्तो थियो समय चाहिँ, यसभन्दा अगाडि नै धेरै कुरा भइसक्नु पर्थ्यो उहाँको भाषणहरू अनुसार। तर अहिलेसम्म आउँदाखेरि सरकारले गरेका कामहरू, सम्झन लायक कामहरू केही छन्? तपाईँहरू पनि सरकारमै हुनुहुन्छ, राम्रै मन्त्रालय अहिले त त्यस्तो केही छैन, निर्णय मात्र भएको छ, काम अगाडि बढेको छैन। अब किनकि सरकार पनि अब कानुन बनेको थिएन, मुल्टी एनमा लाग्यो, मुल्टी एन बनायो, अब एउटा हेर्ने हो भने चाहिँ मुल्टी एन एउटा राम्रो काम भएको छ होइन। अब त्यो मुल्टी एन बाहेक अब सरकारले केही बढाएको छ यो मुलुकी होइन त, यो सरकारले लागू मात्रै गरायो भने अघिल्लै वर्ष बनिसकेको थियो, मुलुकी संहिता त अघिल्लै सरकारले बनाइसकेर अघिल्लै वर्षको भदौमा बनिसकेर तयार भएर यो सरकारले यो भदौबाट, यो सरकारले पनि होइन यो त्यो बाध्यतावश त्यो लागू हुनु पर्थ्यो त्यो सरकार यसलाई चाहिँ हामी समय कालखण्डले लागू हुने कुरा यो सरकारले त्यसमा केही हात छैन। हो यो कुरा चाहिँ एकदमै जायज, सरकार परिवर्तन हुन्छ, धेरै कारणहरूले परिवर्तन हुन्छ, कहिले दुई तिहाई बाटो हुत्याइन्छ र परिवर्तन हुन्छ, कहिले चाहिँ टन्न मस्जिद छ र परिवर्तन हुन्छ, धेरै कारणहरू छन्, कहिलेकाहीँ अरू केही घटनाहरू हुनसक्छन्। तर सरकारले गरेको एउटा काम के थियो, अघिल्लो सरकारले ल्याएको सामाजिक सुरक्षा कार्यक्रम यो सरकारले सुरु गर्यो, मुलुकी ऐन मुलुकी संहिताहरू यी भनेका समयकाल परिस्थितिले चले, अरू कुराहरू सरकारले धेरै कामहरू सुरु गरेका थियो तर सबै कामहरू बिचमा पेन्डिङ भए, कति कामहरूका विरोध भएर ती कामहरू बन्द भयो। अहिले कर्मचारी समायोजन अध्यादेश जारी गरेको छ, जबकि अघिल्लो सरकारले कर्मचारी समायोजन ऐन ल्याइसकेको थियो र कार्यान्वयनको चरणमा लगिसकेको थियो, अहिले सरकारले यो समायोजन ऐन अध्यादेश ल्याउँदाखेरि विवादको घेरामा छ। तपाईँहरूले यो समायोजन अध्यादेश पक्कै अध्ययन गर्नुभयो होला, कर्मचारीहरूले तपाईँहरूसँग गुनासो पनि सुनाइसकेका होलान्, के छ यसमा विचार? निश्चित रूपमा अहिले पुरा कर्मचारीहरू आन्दोलित छन् र आन्दोलित भएको हुनाले यो देशको विकासको गति पनि अगाडि बढेको छैन र जुन कर्मचारी यहाँ ल्याइएको छ त्यो कर्मचारी पारदर्शी र मलाई लाग्छ कि सरसल्लाह नगरिकन हटुवाको भरमा ल्याइएको छ, यसलाई परिमार्जन गर्नुपर्छ, यसलाई सरसल्लाह गरेर नै अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ कि मन्त्रीजीहरूले ट्रेड युनियनको नेताहरूले बोलाएर युनियनको नेताहरूले विभिन्न युनियनको नेताहरूले बोलाएर सरसल्लाह गर्नुभएको छ र गरेर केही परिमार्जन गरेर अगाडि बढाउनुहुन्छ भन्ने विश्वास लिएको छ। विश्वास मात्रै लिनुभएको छ कि केही दबाब दिने अथवा केही छ तपाईँहरू सरकार सम्बन्धित मन्त्रीलाई भेटेर ल यस्तो गर्नु पर्यो, कर्मचारीहरूले त अप्ठ्यारो पार्लान् जस्तो छ, पछि अहिले चाहिँ हामी सचिएर गएनौँ भने हामी नै समस्यामा पर्ने हो भनेर सुझाव पनि दिने गर्नुभएको छ? अब सुझाव हामी दिने काम दिइसकेका छौँ, अहिलेसम्म बाँकी राख्दैन। हामीले पार्लियामेन्टमा पनि हाम्रा सांसद बोलिसकेका छन्, हाम्रो पार्टीबाट बोलिसकेका छन् यो विषयमा होइन, त्यसै कारणले हामीले स्पष्ट रूपमा गरिसकेका छौँ र यसलाई कसैले विचार गरेन, सल्लाह गरेन र राम्रोसित बुझेन भने अब कर्मचारी नै साथ दिँदैन भने देशको चाहिँ सबै
गाडी रोकिहाल्छ, केही गाडी चल्न सक्दैन, विकासको गाडी जहाँ न तहाँ ठप भइहाल्छ, बिना कर्मचारीको यहाँ किन चल्न सक्दैन। मैले यो प्रसङ्ग सरकारकै कामका कुरामा जोडेको हुँ, कर्मचारी समायोजन अध्यादेश। सरकारले यसभन्दा अगाडि थुप्रै यस्ता कामहरू सुरु गर्ने होइन, जस्तो यातायात व्यवसायहरू समितिबाट कम्पनीमा लैजाने, त्यो पनि फेल खाने, अरू धेरै कुराहरूमा फेल खाएको हुनाले यो प्रसङ्गमा आइसक्दा यो भनेको ताजा घटना हो, कर्मचारी समायोजन अध्यादेश, जबकि संसद चल्ने तयारी हुँदै गर्दाखेरि अध्यादेश मार्फत ल्याइएको छ होइन। यस्तो गर्नुपर्ने आवश्यकता के थियो सत्तारूढ दलहरूलाई अथवा मन्त्रीलाई, यो विषय पनि बडो अनौठोको विषय छ होइन र तपाईँहरूलाई त्यस्तो लाग्दैन? अब हेर्नुहोस्, अब सल्लाह नगरेको विचार विमर्श नगरेर विज्ञसित सल्लाह गर्नुपर्छ, यसमा विभिन्न इन्टरनेसनल सल्लाह गरेर। मैले भन्न खोजेको संसद चल्दै थियो तर अध्यादेश मार्फत ल्याउनु पर्ने बाध्यता के थियो? संसद बन्द भएको थिएन, केही थिएन? अब सरकारले केही न केही सोच्यो होला होइन, सरकारको केही न केही सोच होला, सरकारको कुनै राम्रो सोच होला, राम्रो गर्दा नराम्रो पनि कहिले काहीँ भइहाल्छ, त्यो सोचले गर्दा चाहिँ अब ल्यायो, मलाई त्यही लाग्छ। हजुर हजुर हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदीप यादव, सङ्घीय समाजवादी फोरम नेपालका सांसद, सार्वजनिक लेखा समितिका सदस्य हुनुहुन्छ र यो वाइट बडी जहाज खरिद प्रकरणको छानबिनका लागि गठित समितिका उपसमितिका सदस्य समेत हुनुहुन्थ्यो र यो विषयमा अहिले यो संसदीय समिति अथवा सार्वजनिक लेखा समितिभित्र छलफल भइरहेको छ, भित्र जति छलफल भइरहेको छ त्योभन्दा धेरै गुणा बढी बाहिर चर्चा परिचर्चा भइरहेको छ, सामाजिक सञ्जालहरूमा, चोकचोकहरूमा, पत्र पत्रिकामा, सबै कुरामा चाहिँ सबै ठाउँमा वाइट बडी जहाज खरिद प्रकरणमा भएको अनियमितताबारे छलफल भइरहेको छ। यो अनियमिततामा बहालवाला मन्त्री रविन्द्र अधिकारी, दुईजना पूर्व मन्त्रीहरू जीवनबहादुर साई र अर्का एकजना मन्त्री को पनि संलग्नता भएको भनिएको छ, जितेन्द्र नारायण देव। त्यस्तै दुईजना सचिवहरू सो मन्त्रालयका पूर्व दुईजना सचिवहरू पनि भ्रष्टाचारमा मुछिएको, अनि नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसकार पनि यो भ्रष्टाचारको मुख्य नायिका भएको भनेर उपसमितिले प्रतिवेदन बुझाएको छ। यो प्रतिवेदनमा समितिमा छलफल जारी छ, समितिमा छलफल जारी रहँदा सत्तारूढ दलका सांसदहरूले बालवाला मन्त्रीलाई बसाउने र अरूलाई कारवाही गर्ने टाइपको भोइस बोलिरहेका छन्, किनभने सार्वजनिक लेखा समितिमा प्रतिपक्षी दलका सांसदको नेतृत्व हुने भएकाले यसलाई पूर्वाग्रही रूपमा यो समितिले उपसमिति गठन गरेर त्यही अनुरूपको प्रतिवेदन दिएको भन्ने उनीहरूको आरोप छ। र प्रतिपक्षी दलका सांसदहरूले यसमा कसैलाई पनि लाखापाखा अथवा काखापाखा गरिएको छैन, पूर्व मन्त्रीहरू पनि यसमा भ्रष्टाचारमा मुसिएका छन् भनेर उसले पनि डिफेन्स गरिरहेको अवस्था छ। हामी यिनै विषयहरूमा रहेर कुराकानी गरौँ। कुराकानीका लागि आजको समय सकिएको छ। नागरिक मञ्चबाट म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।